सर ओहो ओहो नातिनो नातिनो सही अन्त पनि चोट लाग्छ यहाँ टाउको दुखेको आयो उठ्नु बिस्तारै कसरी लड्नु भयो दुखी नातिनो सर बिस्तारै छोड्नु सर म बिस्तारै मालिस गरिदिन्छु दुख्यो नातिनो सर के हुन्छ ओहो के पारा हो यो कान्छीको मलाई चाहिँ आँखा लाग्यो भनेर कालो मसो दल्न लाउने अनि ऊ चाहिँ बितुवा भएकी मान्छे दिन दहाडै केटासँग लठाडिएर बस्ने यो त भएन ममाथि घोर अन्याय भयो अब अध्यक्षलाई भनेर यो केटालाई पनि जुत्ताको माला लाएर कालो मसो दलेर यो गाउँबाट ननिकालिकन म कहाँ छोड्छु र पक कान्छी तेरो यो चर्ती कलाको पर्दाफास अब नगरिकन छोड्दिन अब जुत्ताको माला लाउने त्यो केटाको पालो पक केटा अलि हल्का भयो हजुरलाई भयो खुट्टामा चाहिँ अलिक दुखिरहेछ हजुर आएर सहयोग गरिदिनु धन्यवाद है धन्यवाद दिइराख्नुपर्छ त हजुरले हामीलाई त्यति धेरै सहयोग गर्नुभएको छ खाना खाएर बिस्तारै आउनुभएको भए पनि हुन्थ्यो हतारले हिँड्नुभयो यहाँ आएर लड्नु भएछ बिस्तारै खुट्टा टेक्ने कोसिस गर्नुहोस् त बिस्तारै खुट्टामा त गहिरै चोट लागेको छ हुन्छ म कोसिस गर्छु बिस्तारै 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 टेक्नु त खुट्टामा चाहिँ धेरै दुख्यो हजुरको खुट्टामा धेरै गहिरो चोट लागेको छ सर त्यही भएर दुख्यो होला घर पनि हजुरको टाढै हो भन्नुहुन्थ्यो यस्तो खुट्टा छ कसरी हिँडेर जानुहुन्छ अब होइन केही छैन म बिस्तारै बिस्तारै जान्छु बुवाको ख्याल गर्नु है हस् राम्रोसँग जानुहोस् है हस् ओहो खुट्टाबाट त्यति धेरै ब्लड बगिरहेको छ घर पनि टाढै छ भन्नुहुन्थ्यो यस्तो अवस्थामा घर जाँदा मलाई धेरै गाह्रो हुन सक्छ फेरि उहाँको यो अवस्था भएपछि पनि मैले घरतिरै पठाएँ भन्ने कुरा बुवाले थाहा पाउनु भयो भने बुवा मसँग रिसाउन सक्नुहुन्छ के गर्ने होला बरु केही दिन यतै राखेर निको भएपछि घर जानुहोस् भनौँ कि क्या हो सर सर एकछिन पक्नुहोस् त सर हजुर के भयो हजुरको खुट्टामा
एकदमै गहिरो चोट छ। टाउकोमा पनि टुटुल्को उठेको छ। टाउकोको मात्रै चोट भएको भए त बिस्तारै हिँडेर जान पनि खासै फरक पर्दैन थियो। खुट्टाको चोट छ, हिँडेर जानुपर्ने मान्छे। फेरि आजभोलि यो मौसमको पनि भर छैन। कहिले पानी आउँछ, एकैछिनमा घाम लाग्छ। केही गरी पानी परेर हजुरको खुट्टा भिज्यो भने त्यो घाउमा झन् असर पर्न सक्छ। त्यसैले यो हजुरको खुट्टाको चोट अलिकति निको भएपछि जानु होला। अहिलेलाई हाम्रै घरमा बस्नुहोस् न है। होइन ठिकै छ। अब यो खुट्टाको घाउ निको हुन धेरै दिन पनि लाग्न सक्छ। अब यो घाउ निको हुँदासम्म म यहाँ बसेँ भने तपाईँहरूलाई मेरो कारणले धेरै दुःख हुनसक्छ। त्यसैले म बिस्तारै जान्छु है। त्यस्तो कुरा नगर्नुहोस् न सर। दुःखको के कुरा? हजुरले पनि त हाम्रो लागि धेरै दुःख गर्नुभएको छ। अस्ति हजुर समयमै नआउनु भएको भएदेखि मेरो बुवाले समयमै उपचार पाउनु हुँदैन थियो। त्यसैले मेरो बुवालाई एउटा ईश्वर जस्तो भएर आएर सहयोग गर्ने मान्छे आज यस्तो चोटै चोट भएको बेलामा चुप लागेर घर जानुहोस् भन्न मेरो मनले दिएन मलाई। त्यसैले हजुर ठिक भएपछि मात्रै जानु होला। त्यहाँमाथि केही गरे मेरो बुवाले तपाईँ यस्तो चोट लागेको मान्छे हिँडेर जानुभयो भन्ने कुरा थाहा पाउनुभयो भने किन ल्याइनुहोस् भनेर मलाई गाली गर्नुहुन्छ। त्यसैले हिँड्नुहोस् न सर, हाम्रो घरमा गएर बस्नुहोस्। यो घाउ अलि ठिक भएपछि गाउँतिरै हुने केही उपचार गरौँला, अनि अलिक ठिक भएपछि हजुर जानु होला। हुन्छ? खै अब यो घाउ निको हुन नि कति दिन लाग्ने हो। अब हजुर घरमा बुवा पनि बिरामी हुनुहुन्छ। अब म पनि यस्तो भइहालेँ। म पनि बिरामी भएर त्यहाँ थप्यो भने त हजुरलाई बिरामी स्याहार्दै ठिक्क हुन्छ। बरु यसो गरौँ न, म लडेको यो घाइते भएको कुरा बुवालाई नभनिदिनु होला। अनि म बरु बिस्तारै जाँदै गर्छु नि है। सर, हजुर जस्तो मान्छेले यसरी झुट बोल्न सिकाएको सुहाएन। त्यति गहिरो चोट छ खुट्टामा, यसै पनि हजुरलाई हिँडेर घर जान अब कति दिन लाग्ने होला। त्यही भएर खुरुक्क यहाँ बस्नुहोस्, अलिकति खुट्टा ठिक भएपछि जानु होला। किन जबरजस्ती गर्नुहुन्छ? हजुरलाई नै गाह्रो हुन्छ सर हिँडेर जानलाई। त्यही भएर भनेको आफूलाई चोट दिई हाम्रो घरमा नबसेर के पाउनुहुन्छ र तपाईँले? मैले के स्याहार गर्नुपर्छ र हजुरलाई? कमसेकम हजुरलाई रेस्ट हुन्छ, बस्ने ठाउँ हुन्छ भनेर मात्रै भनेको हो। मलाई केही दुःख हुँदैन। भनेको मान्नुहुन्छ भनेदेखि बस्नुहोस्। अब यति भन्दा पनि हजुरलाई लाग्दैन भने म के भनौँ? हुन त हो, अब हिँडेर जाउँ भने पनि गाह्रै छ, गाडी पनि पाइँदैन। यो लकडाउनले गर्दा साह्रै दुःख पायो। लकडाउन नभएको भएदेखि त्यसमा गएर पुगिसक्थेँ। मैले गर्दा हजुरले पो दुःख पाउनु भयो त। दुःख हुँदैन सर, मलाई केही दुःख हुँदैन। हेर्नु त, तपाईँको खुट्टाबाट त्यत्रो ब्लड गइसक्यो। हाम्रो घरमा हेर्नुहोस्, म तपाईँको खुट्टाको घाउ सबै सफा गरिदिन्छु। त्यसपछि हजुरलाई अलि आराम भयो, घर जानु सक्छु जस्तो लाग्यो भने आजै जानु होला। अलि गाह्रो भयो भनेदेखि जहिले सक्छु जस्तो लाग्छ त्यही दिन जानु होला सर। ब्याग दिनु त, धेरै उभिएर नबस्नुहोस्, यो ब्याग दिनु, म बोक्छु। ठिकै छ, ब्याग मै बोक्छु नि त है। सर तपाईँलाई गाह्रो भएको छ, दिनु न, दिनु प्लिज। हो त? हजुर। खै खै, ल बिस्तारै हेर्नुहोस् त, बिस्तारै बिस्तारै। आमै हेर न है, त्यो कान्छीको ताल केटालाई अँगारो मारेर पो हिँडिरहेको छ त। ओइ, यो केटा त को हो त? हाम्रो गाउँको त होइन त, मैले त देखेकै छैन त। खोइ को हो को? मैले त झन् देखेकै छैन पहिला। ओइ, को रहेछ त? जाऊँ न पछि पछि पत्ता लगाउँ जाऊँ। कटिसके छोडिदिनु, नजाने। दुनियाँ केटा लिएर अँगालो हालेर हिँड्छ, के हेर्न जानु? हामीले चिन्या होइन, केही होइन, नजाने, छोडिदिनु। ए त्यसपछि नजानी त, ल आफ्नो काम घाँस काटौँ जाउँ। सुई सुई के कुरा काटेर बस्नु अर्काको है? हो, हुन त त्यो कान्छीको बुढा पनि मरिहाल्यो,
छोरी पनि सानै छे, माइतीमा बसेकी छे, पुलपुल्याएर राखेछन् त्यसको बाउआमाले, त्यही भएर बिग्रेकी त्यो कान्छी त। हो त, कान्छी बिगारेकै कान्छीको बाउआमाले हो। मेरो जस्तो छोरी कोही छैन भन्छन् यसको बाउआमा। मलाई त कान्छीको मुखै हेर्न मन छैन, देखिहाल्यो। काटी फेरि काटिहाल्छ नि। आफ्नो काममा ध्यान दिन छोडेर अरूको कुरा काटेपछि काटिहाल्छ नि हात। ठिक्क पर्यो। राम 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 राम, के देख्नु पर्यो? यो कान्छीले के गरेकी होली यस्तो? बुढो मरेर माइत बसेकी मान्छेको यो जात्रा ठुक्क। यत्रो बेरसम्म आउँदिन त कान्छी, के भयो त? बुवा, सरको त लडेर खुट्टै काटे त धेरै गहिरो चोट लाग्छ बुवा, हेर्नु न। के भयो बाबुलाई? ए भगवान्, बुवा किन आउनुभएको तपाईँ? होइन छोरी, बाबु लाउनु के भयो? हेर्नु न बुवा, छोरी त लड्नु भएछ, खुट्टामा चोट छ। यहाँ त यहाँ हेर्नु न, यत्रो टुटुको उठाएको। लहेर अया, अनि यस्तो भएपछि उताउतै स्वास्थ्य चौकी लानु पर्दैन छोरी, किन यहाँ लिएर आगे? अया त के गर्नु जस्तो भयो बुवा। अनि सर त अझ मान्नु भएको थिएन, घर जान्छु भनिदिनु थियो, मैले यतै लिएर आएँ। के गर्नु बुवा? अब के गर्नु नि छोरी, अब यहाँ ब्यान्डेज पनि छैन, औषधि पनि छैन, जोतिसके चाँडो स्वास्थ्य चौकी लैजा क्या। अब त्यहाँ भए औषधि पनि लगाइदिन्छन्, ब्यान्डेज गर्छन्, सुई लाउनु पर्यो सुई लगाइदिन्छन्, छिटो लैजान छोरी। सरको खुट्टामा गहिरो चोट छ बुवा, हिँड्न सक्नुहुन्न, स्वास्थ्य चौकी त धेरै टाढा छ, कसरी लानु? कि बरु गाउँतिर कसैसँग सहयोग मागेर बोकेर अथवा स्ट्रेचर गरेर के गरी लैजाउँ त? तेरी छोरी, के भने कि तैँले मलाई त्यस्तो गाह्रो हुँदाखेरि तैँले गुहार मागिस्, कसैले नटेरेपछि तैँले आफैले बोकेर लगेकी होइनस् मलाई। ढिलो नगर्न छोरी, यो गाउँमा फेरि त्यस्तो सहयोग गर्ने को छ र? अब युवाहरू सबै बाहिर छन्, बुढापाकाहरू मात्रै छन्, भकाले पनि टेर्दैनन् छोरी। ढिलो नगरिकन छिटो लैजानु बरु, डोराएर लैजा क्या छोरी, अरूको भर नपर्छ। बाबुलाई धेरै गाह्रो भइसक्यो जस्तो छ, छिटो लैजानु छोरी। तपाईँलाई नि गाह्रो भइरहेछ, म के गर्नु? मलाई ठिक छ छोरी, म बस्छु। छिटो जा छोरी, छिटो लैजा छोरी, बाबुलाई लगिहाल। ती राख्दा पनि हुन्थ्यो झोला। बाबु नहातिनु है बाबु, तपाईँले केही हुन्न बाबु, के गर्नु? अब बाटै यस्तो अप्ठ्यारो छ, गाउँठाउँको स्वास्थ्य चौकी नि नजिक छैन, जसरी नि जानुपर्छ बाबु। छोरीले लान्छे तपाईँलाई नहातिनु है। हजुर पनि नहातिनु, मलाई के भन्नु भयो? के भएको छ र? अलिकति यहाँ काटो नि, अलिक ठोक्दा मात्र होइन, त्यहाँ त्यत्रो रगत आइन्छ बाबु, स्वास्थ्य चौकी त जसरी नि जानुपर्छ। छोरी जा, छिटो छिटो लैजा बाबु। बाबु उठ्नु, हजुर माथि गएर सजिलोसँग बस्नु है। म बसिहाल्छु नि छोरी, लाउनु सामान त्यहाँ बाबुले राम्रोसित। बाबु उठ्नु, उठ्नु बाबु, खुट्टै काट्नु बुवा। उठ्नु बिस्तारै टेक्नु। लैजा छोरी, सामान। अरे शिव, सामान छोरी, ल म बस्छु जा छोरी। हे भगवान्, रचेको राई प्रभु, राम्रोसित समाएर लैजा छोरी। अरे भगवान्, यति राम्रो मान्छेलाई के गर्यौ नि तिमीले प्रभु? कुन बेला पुर्याउली अब छोरीले अस्पताल? आया, आफूलाई पनि यस्तो बनाइदिइहाल्यौ। ए भगवान्, प्रभु बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड्ने कोसिस गर्नुहोस् है।
परेको यो आँखाले। गाउँभरिको मान्छेले कान्छी बिग्री केटासँग लागि भन्दै थिए, म त विश्वासै लागेको थिएन। आज आफ्नै आँखाले देखियो कान्छी साँच्चीकै बिग्रेकै हो रहेछ। त्यही त, तर कान्छीको बाउछोरी त कोरोना लाएर घरभित्रै ढलेर बसिया छ भन्थे, तर कान्छी त लहर लहर केटासँग हिँडिरहेछ त। केटासँग नहिँडेर केटीसँग हिँड्थे त। गाउँमा कसैले मन पराउँदैन थिए, मलाई त मन पर्थ्यो। फेरि आज यसको चर्ती कला देखेर मलाई नि मन पर्न छोड्यो। मलाई नि मनै पर्दैन। होइन, त्यो कान्छीसँग हिँड्ने केटा चाहिँ को रहेछ? कान्छीलाई त कोरोना लागिसक्यो, त्यो केटालाई कोरोना सर्यो भने के हुन्छ? के हुन्छ यस्तै ताल हो भने कान्छीको फेरि त्यो केटासँग बिहे हुन्छ। पहिलाको नि बुढो मरेको हो क्या अरे, अहिलेको नि कोरोना लागेर मर्छ, अनि कान्छीको बिजोको हुन्छ। ओइ, के हो पारा तिमीहरूको? हिही गरेर हाँस्दैछ त। यत्रो महामारी फैलिरहेको छ, तिमीहरूले खिल्लीको रूपमा लिने? हावाको तलमा चाहिँदो नचाहिँदो कुरा गरेछ, हिही गरेर हाँस्या छ। तिमीहरूलाई थाहा छ मान्छेको ठाउँ ठाउँमा कस्तो बिजोग भइसक्यो? हाम्रो गाउँ पनि यसरी नै महामारी फैल्यो भने हाम्रो कस्तो बिजोग हुन्छ? हावाको तलमा हाँस्या छ, खिल्ली उडाछ मान्छेको। कसले खिल्ली उडायो? हाम्रो कान्छीको बाउछोरीलाई कोरोना लाग्यो भने सुन्यो, त्यही भएर भन्या त हो नि। त्यही त। ए, अरूले भनेको सुनेको भरमा पो तिमीहरूले कुरा काट्दै हिँडेको? आफैले गएर कानले सत्य सुन्नलाई त भ्याउनु नै पर्यो नि तिमीलाई। फुर्सद छैन अर्का कुरा काट्दैमा? ल धेरै ठुल्ठुलो कुरा गर्नु पर्दैन, हाम्रो पनि दुनियाँ कुरा काट्ने फुर्सद छैन होइन। यही आँखाले कान्छीले केटा लिएर गएको देखेर पो भनेको त नि, धेरै फुर्ती लाउँदै रहेछन्। फुर्ती तिमीहरू लागि मैले लाएँ। एउटा केटी केटासँग हिँड्नै हुँदैन हो। कान्छी केटासँग हिँड्ने त के भयो? तिमीलाई टाउको दुख्यो? न उसको आफ्नो दाजुभाइ पर्ने हो कि? तिमीहरूले चिनेछ? तिमीहरूले चिनेर कुरा काटे हो? बुझ्नु न सुझ्नु कुरा काट्दो रहेछ है तिमीहरू त। के तिमीहरू अहिलेसम्म कुनै पनि केटासँग हिँडेको छैन? दाजुभाइसँग हिँड्ने गरेको छैन तिमीहरू? के केटी हिँड्ने गरेको छ कि क्या तिमीहरू? लाज पचेकीहरू। बिचरा त्यो कान्छी श्रीमान बितेर कहीँ कतै सहारा नपाएर माइती आएर सहारा लिएर बसेकी छ, त्यस्ताको कुरा काट्नु लाग्छ नि तिमीहरूलाई? हेर न, खुब कान्छीको पछि लाएर बोल्ने बाँकी। पहिला म पनि तलस्तै थिएँ, अहिले कान्छीको चर्तीकला देखेकन मलाई कान्छी मन पर्न छोड्यो। कुन दिन तँलाई पनि मलाई जस्तै हुन्छ। तेरो जस्तो मन छैन मेरो। केही कुरा देखे कि सत्य नबुझिकन विश्वास गरिहाल्ने। कति प्राय कुराहरू आफ्नै आँखाले देखेर त सत्य हुँदैन, बुझिस्? बुझेँ हजुर, बुझेँ। हजुर ठुलाबडा वरिष्ठ मान्छेले भनेको छर्लङ्गै पारेर बुझ्यौँ हामी दुवैजनाले। हजुर अब लाग्नुहोस्। हेर न बोलेको ढङ्ग, कुकुरको पुछार। 12 वर्षसम्म ढुङ्ग्रामा हाल्दाखेरि बाङ्गाको बाङ्गै हुन्छ भन्थ्यो, तिमीहरू पनि त्यस्तै छौ। कुकुरको पुछार बाङ्गे जस्तै तिमीहरूको यो घमण्ड र नराम्रो व्यवहारले कुन दिन नाङ्गिन्छौ अनि थाहा पग्लो। कति न कान्छीकै पछि लिएर बोल्ने बाँकी होइन। यसलाई त कान्छीले घुसै खाँदेर राखेको छ क्या, जतिखेर नि कान्छीकै कुरा लिएर बोल्छ बा। त्यही त, छोड्दे, हाम्रो आफ्नै काम गरौँ। कान्छीले केटा लिएर कहाँ पुगिसक्यो ल, हाम्रो मेलो जस्ताको त्यस्तै छ। यसो गरौँ, साह्रै थाकियो। यो घाउ पनि अलिक बढी नै दुखे जस्तो भयो। एकछिन कतै बसौँ न है? यहीँ बस्नु हुन्छ। आउनु न तपाईँ पनि बस्नु। बस्नु। ठिक छ, मलाई त थकाइ लाग्छ, हजुरलाई पो गाह्रो भयो। ठिकै छ मलाई। म को हो चिन्दै नचिनेको मान्छेलाई यसरी डोर्याएर लिएर हिँड्नु पर्दा गाउँ समाजले कुरा काट्लान् कि भनेर तपाईँलाई कति अप्ठ्यारो लागेको होला है? छैन सर, गाउँलेहरूले कुरा त कहिले नकाटेका हुन् र। गाउँलेहरूले कुरा काटे पनि नराम्रो सोचे पनि मेरो परिवारमा बुवा आमाहरूले कहिले मलाई नराम्रो सोच्नुहुन्न। मलाई धेरै विश्वास गर्नुहुन्छ र उहाँहरूले गरेको विश्वासमा मैले पनि कहिले पनि घात गरेकी छैन। त्यसैले अरूले कुरा काटे पनि मलाई केही फरक पर्दैन। मलाई त यस्तो लाग्छ, हामीले छोरा होस् या छोरी होस्, कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि सहयोग गर्नुपर्छ सोच्छ मनले। अब आफू राम्रो हुँदाहुँदै असल सोच्दा सोच्दै कसैले गलत सोच्छ, शङ्का गर्छ, कुरा काट्छ भनेदेखि त्यसमा हाम्रो के दोष? हजुरले हल्का भयो? अब हिँड्न सक्नुहुन्छ भनेदेखि बिस्तारै जाउँ है। चाँडै स्वास्थ्य चौकी पुग्यौँ भनेदेखि चाँडै उपचार हुन्छ अनि हजुरलाई अलि सन्चो हुन्छ कि।
आमा नमस्कार। नमस्कार। अध्यक्षज्यू कहाँ जानुभयो आमा? बाबु काठमाडौँ गएको छ त बाबु। ल यस्तो बेलामा पनि काठमाडौँ किन जानुभएछ काठमाडौँ? ओडाको कामले गएको बाबु, आउला 1-2 दिनमा। बाबुको केही काम छ भने मलाई भन्दा नि हुन्छ, म भनिदिउँला आएपछि। खै आमा काम त थियो, हजुरलाई भन्ने कि नभन्ने? भन्नु न बाबु, भन्नु, मलाई भन्दा के हुन्छ र? खै आमासँग कसरी कुरा गर्नु? अस्ति हजुरको छोरा अध्यक्षज्यूले त्यो कान्छीसँग एकछिन बसेर बोलेको न्युमा मलाई सारा गाउँले बटुलेर कालो मसो लाएर जुत्ताको माला लाएर झन्डै गाउँबाटै निकाला गरिदिनु भयो। अहिले त्यही कान्छी को नचिनेको केटासँग बाटामा अँगालो मारेर बसेकी छ। उसलाई चाहिँ सजाय गर्नु पर्दैन? म माथि मात्रै अन्याय गर्ने कि म अन्तबाट बसै सरेर आएको भनेर हेप्नुभएको अध्यक्षज्यूले? यस्तो त गर्नु भएन नि आमा। खोइ बाबु, यस्तो कुरोमा बुढी मान्छेलाई के थाहा हुन्छ र? छोरा आएपछि म भनिदिउँला। ल आमा, अध्यक्षज्यू आउने बित्तिकै नबिर्सिकन भनिदिनु पर्यो। अध्यक्षज्यू आउन्जेलसम्ममा म गाउँका सबै मान्छेहरूलाई भनिराख्छु। अनि जसरी मलाई कालो मसो दलेर जुत्ताको माला लाएर गाउँलेको अगाडि बेइज्जत गरेको थियो नि, त्यसै गरी त्यो केटालाई पनि कालो मसो दलेर जुत्ताको माला लाएर सबैको अगाडि बेइज्जत गराउनु पर्यो। अनि त्यो कान्छीलाई पनि मसँग माफ माग्न लगाउनु पर्यो। यति चाहिँ गर्नु पर्यो है आमा। हेर्नुहोस् त आमा, त्यो कान्छी समाजको अगाडि खुब सती सावित्री बन्छे। अस्ति त्यत्रा समाज बटुलेर मेरो बदनाम गरी, अहिले त्यही कान्छी चिन्दै नचिनेको को केटासँग दिउँसै बाटोमा अँगालो मारेर बसेकी छ। अनि त्यो चरित्रहीन केटीलाई मसँग माफी माग्न लाउनु पर्दैन त आमा? खोइ बाबु, जसले गल्ती गर्छ उसले माफी त माग्नु पर्ने हो। त्यो कान्छी त्यति खराब केटी जस्तो त लाग्दैन मलाई त। अब कुरा के हो बाबु, आसी समाज राखेर छिनाफाना गर्लान् नि बाबु, म भनिदिउँला, चिन्ता नगर्नु। ल आमा भनिदिनु ल, म गएँ। हस् बाबु, हस्, म भनिदिउँला। खोइ गाउँमा पनि के हो यस्तो कोरोनाको बेला छ, काठमाडौँ गएको आएको पनि छैन, के हो खोइ। लु, अनि यो थत्रै आँखाले के देख्दैछ आज? अनि यो गान्छीको बुढा त भैलै मरिसकेको छ भन्थ्यो त, फेरि आज एउटा केटासँग लखर हिँडिरहेको छ। यसरी हिँड्ने केटी त होइन। ओ लुङ्गा गान्छी, ओ गान्छी, पलाउँदा डाँडै काटेर गइ त गो। लु, केही न केही गडबड चाहिँ छ है। होइन, त्यो रामचन्द्र बाजेले फेरि पनि यो गान्छीको बिहे गरिदियो कि क्या हो? हामी गाउँलेहरूलाई नभनिकन सुत्तुकै बिहे गर्यो कि क्या हो? हामीलाई खोज खुवाउनु पर्दैन? यति मकै गरिसकेर चाहिँ गएर हामीले पनि त खोज त खुवाउनु पर्यो नि भनेर भन्नु पर्यो। गौरी के गर्न लाग्यो तिमी? के गर्नु, बसिरहेको। कति कामले आउनुभयो? तपाईँले त गाउँको चेलीबेटीलाई नराम्रो नजरले हेर्छ भन्ने हल्ला चलिरहेछ। यहाँ नबस्नुहोस् है, गइहाल्नुहोस्। कहाँ जानु गौरी? वास्तवमा तिमीले सुनेको हल्ला मात्रै हो। म त्यस्तो खराब मान्छे होइन। मलाई पुरै मेरो अनुहारमा हेर त, काहीँ म खराब मान्छे जस्तो देखिन्छु त? खराब त त्यो कान्छी रहेछ। दुनियाँको अगाडि मलाई खराब बनाएर देखाई, अहिले ऊ आफै चर्तीकला देखाएर बसिरहेकी छ। ल, के कुरा गर्नुभएको? कान्छीले त्यस्तो चर्तीकला के देखाइ र? के चर्तीकला भन्ने त म भनिहाल्छु नि, सुन न। अनि त्यसलाई कारबाही गर्नु पर्दैन? चुप लाग्नुहोस् तपाईँ। मेरो नजरमा कान्छीलाई चाहिने नचाहिने कुरा गरेर नराम्रो बनाउनु खोज्नु भएको होला होइन? तपाईँको नाटक बुझिसकेँ मैले। तपाईँको अस्ति बदनाम भयो भनेर अहिले कान्छीसँग बदला लिनु खोज्नु भएको होला होइन? तपाईँको यस्तो नाटक मेरो अगाडि चल्दैन। गइहाल्नुहोस् त यहाँबाट। त्यस्तो होइन क्या, कान्छी वास्तवमै खराब छ। त्यसलाई पनि त सजाय हुनु पर्यो नि। कसैले मेरो कुरा त सुन्दैनन्।
किन विश्वास नगरेको मेरो कुरालाई? होइन, तपाईँले मैले जानु भनेको सुन्नु भएन। तपाईँको कुरा सुन्नु छैन मलाई, गइहाल्नुहोस्। चाहिने नचाहिने कुरा गर्दैछ। सोझो रुखलाई त छानी छानी काट्छन् भन्थ्यो, हो नै रहेछ। यति बेला कहाँ पुऱ्यायो ओली छोरीले? गाउँमा झट्ट पऱ्यो बेला सहयोग गर्ने मान्छे नि कोही भएनन्। आफ्नो हालत पनि यस्तो भयो। त्यत्रो घाउ लागेछ खुट्टा, हिँडाउँदै कुन बेला स्वास्थ्य चौकी पुर्याउली। बाटो पनि अप्ठ्यारो छ, न बाटोमै लड्ने हुन्। यत्रो सहयोग गर्ने मान्छेहरूलाई किन यस्तो गराइदेऊ नि प्रभु। चाँडै स्वास्थ्य चौकी पुगेर निको पार्दै है भगवान् परमेश्वर। हौ बाजे, ए कस्तो सातो जाने गरी कराएको। पद्मे बाबु आऊ, बस आऊ। होइन हौ बाजे, अनि सुटुक्कै गाउँलेहरूलाई पनि नभनिकन छोरीको दोस्रो बिहे गरिदिएर फौज पनि एक्लै खाएर आइया भन्दा थपार थुपुर बसिया छ त। अनि छेरपाटे पनि चलेको छ कि क्या? होइन, के भन्छ नि कसले गरिदियो छोरीको बिहे? लु, अब बिहे तपाईँको छोरीको तपाईँले नगरिदिएर अब मैले गरिदिन्छ त। के नचाहिँदो कुरो गरेको ए पद्मे बाबु। अब यहाँ लडेर झन्डै ढाड खुस्किएको थियो, बल्ल बल्ल तङ्ग्रेर बसेको छु। कसले गरिदियो छोरीको दोस्रो बिहे? कसले भन्यो तिमीलाई यो नचाहिँदो कुरो? लु बाजे पनि अब कसले भन्नु नि, यही मेरो दुईटा आँखाले देखेको। होइन, कहाँ देख्यौ तिमीले? लु बाजे पनि अब कहाँ देख्नु नि हौ, बाटोमा देखेको नि। तपाईँको छोरीले आफ्नै बुढालाई जस्तै गरेर एउटा केटालाई हात समाएर हिँडिरहेको थियो। अब तपाईँको छोरी त्यसरी अरू केटाहरूसँग हिँडेको देखेको पनि छैन, त्यसरी हिँड्ने केटी पनि होइन। अनि मैले त बिहे गरिदिएकै होला भनेर चाहिँ तपाईँकोमा फौज खान आएको नि हो बाजे। ए पक्कै पनि यो पद्मेले मेरी छोरीले सागर बाबुलाई डोराउँदै स्वास्थ्य चौकी लग्या देखेछ क्या रे? हौ बाजे, होइन फेरि किन डोल्लाएको हो? भोज खुवाउनु पर्छ भनेर चिन्ता बढ्यो कि क्या? भोज त खुवाउनु पर्छ है जसरी भए पनि। यसरी छोरीको दोस्रो बिहे गरेपछि त हामीलाई पनि दोस्रो भोज चाहिन्छ। यसरी छोरीको सुटुक्कै बिहे गर्न पाइन्छ? लु भोजको चाहिँ तयारी गरिहालौँ त बाजे। लु खाइहालौँ त। हेर हेर कति स्वार्थी छौ है तिमीहरू। अस्ति म लडेर मेरो यो ढाड ठोकिँदा मेरी छोरी तिमीहरूको दैलोमा मेरो बाउलाई स्वास्थ्य चौकीसम्म बोकेर पुऱ्याइदिआउन भन्न बिन्ती गर्न गई, तर तिमीहरू कोही आएनौ। अहिले न मैले मेरी छोरीको बिहे भनेर निम्तो दिएको छु, न मेरी छोरीले निम्तो दिएकी छे। बाटोमा केटासित हिँडिरे भन्ने देखेको भरमा भोज चाहियो होइन तिमीलाई? खाना कालहरू छिमेकी भने त सुख दुःखमा सहयोग गर्ने पो हुनुपर्छ त। तिमीहरू त दुःख पर्दाखेरि मुन्टो बटार्ने अनि सुखमा चाहिँ जिब्रो तिखार्दै आउने। यस्तालाई के छिमेकी भन्नु? मैले मेरी छोरीको बिहे गरेको छैन। मैले मेरी छोरीको बिहे गरी भने तिमीहरूलाई जसरी भयो नि बोलाइ भोज खुवाउला। अहिलेलाई जाऊ। लु बाजे पनि, अनि तपाईँको छोरीले बिहे गरेको होइन? लु यसरी भितुवा छोरीहरू त्यसरी अर्का केटासँग बाटोमा हात समाएर हिँडेको त समाजले पनि देख्न सक्दैन है बाजे। यो चाहिँ राम्रो भएन है बाजे। तपाईँले त छोरी त बिगारिसक्नु भएछ बाजे। हो पद्मे हो, मैले मेरी छोरी बिगारी। तिमी चाहिँ आफ्नी छोरीलाई सपार क्या म मेरी छोरीलाई बिगारिरहन्छु। यो पर्दाखेरि सहयोग नगर्ने गाउँलेहरूको सल्लाह पनि चाहिँदैन मलाई क्या। अहिले चाहिँ तिमी जाऊ न, जाऊ।
जान्छु हो बाजे, ल जान्छु, ल ल जान्छु। अब तिम्रो छोरी अब बिगार्छौ नै भने त अब मैले के गर्नु छ र। तर एक दिन समाजमा नि तिम्रो छोरीले नाक काटिदिन्छौ कि, अनि त्यहाँबाट थाहा पाउ ल। ए बाबा, मेरी छोरीले मेरो नाक काट्दी भने म नाक बिना नै गाउँमा हिँडौँला। तिमीहरू नाक कान आँखा मुख सबै लिएर हिँड्नु भएन। अहिले चाहिँ तिमी यहाँबाट गइहाल, मलाई गनगन नगर। ल बाजे, ल ल तिम्रो चिन्ता के होसरी नै चलिरहेको, थुप्री राख। झन् आज एक छाक भए पनि भोज खाएर टारौँला भनेको त मारौँला जस्तो पो गर्छ बुढाले त। होसरी नै थुप्री राख्नु। अर्थी उपदेश दिन आँखा परे बेला सहयोग गर्नु छैन। अर्थी उपदेश यिनीहरूले भनिरहनु पर्छ। मेरी छोरीको विश्वास छैन मलाई। मेरो भन्दा बढी विश्वास छ मेरी छोरीको मलाई। जान्ने भएका यति बेला कहाँ पुर्यायो ओली छोरीले बाबुलाई। साह्रै गाह्रो भयो। सरलाई हिँड्न धेरै गाह्रो भइसक्यो। यसरी त कुन बेला स्वास्थ्य चौकी पुग्नु। मेरो बुवालाई त्यसरी बोकेर स्वास्थ्य चौकी पुर्याइदिने मान्छेको लागि मैले केही गर्न सकिनँ। के गर्ने होला? सर, हजुरलाई धेरै गाह्रो भयो है? खुट्टामा चाहिँ धेरै दुख्यो। के गर्ने होला? कहाँ अनघन्टा ठाउँमा आइपुगिसक्यो। यतातिर अब कसैसँग सहयोग मागौँ भनेदेखि पनि अहिले यो कोभिडको टाइम छ। कसैले कसैलाई छुन पनि मान्दैनन्, डराउँछन्। बोकेर लैजाउँ भने पनि म सक्दिनँ। के गर्ने होला? हामी यसरी बस्यौँ भने त स्वास्थ्य चौकी पुग्न झन् टाइम लाग्छ। हजुरको घाउमा इन्फेक्सन हुनसक्छ। त्यसरी टालोले बाँधेको छ। यसो गर्नुहोस् न, बरु हजुरको हात मेरो कोममा राखेर मेरो कोमको सपोर्ट लिएर बिस्तारै हिँड्ने कोसिस गर्नुहोस् न है। मैले गर्दा तपाईँलाई धेरै गाह्रो हुने भयो। केही गाह्रो छैन, हात राख्नु है बिस्तारै। बाटो चेक्नु भएको हैन? को हो भने? म हो। तँलाई मेरो भाइले मुर पर्दाखेरि गाउँपालिकाको अध्यक्ष ल्याएर कालो मसो दलेर जुत्ताको माला लगाएर त्यतिसम्म गर्नु हुने। तुइले अहिले अर्को केटासँग औलो मार हिँड्न तँलाई लाल लाग्दैन? ठुक कटेर बुद्धि। अनि तपाईँले के गर्न खोज्नु भएको दाइ? तपाईँलाई चाहिँ अलिकति लाज लाग्दैन? अर्काको बाटो छेकी छेकी चाहिँदो नचाहिँदो कुरा गर्नलाई? कि तपाईँको भाइले मलाई मन पराउनु भयो भन्दैमा म अरू कोहीसँग हिँड्न नपाउने? मैले त तपाईँको भाइलाई मन पराएकी थिएन नि। नचाहिँदो कुरा गर्नुहुँदो रहेछ। अहिले म समस्यामा छु, बाटो छोड्नुहोस्। तेरो समस्या थाहा छ मलाई। यो गाउँलेलाई थाहा नदिकन सुटुक्क पहिला हिँडेकी होली छैन यो केटासँग। म कहाँ हिँडेकी हुँ त्यो तपाईँलाई सफाइ दिइरहनु जरुरी ठान्दिनँ म। मलाई हताश छ, मेरो बाटो छोड्नुहोस् दाइ। छोड्दिन बाटो। त यो केटासँग लागेको थाहा पाएर मेरो भाइ टुप्पे गाउँभरि मान्छे बटुल्न हिँडेछ। जसरी तिमीहरूले कालो मसो र जुत्ताका माला लाथ्यौ नि, त्यसै गरी तिमीहरू दुईजनालाई
कालो मसो र जुत्ता माला नलाएछ छोड्नेवाला छैन। म राम्रो मुखले भन्दैछु दाइ, बाटो छोड्नुहोस्। ज्यान जाला बाटो छोड्नेवाला छैन। अनि तपाईँले गर्न खोज्नुभएको के दाइ? तपाईँले पो गल्ती गर्नुभएको थियो, तपाईँको भाइले गल्ती गर्नुभएको थियो र कालो मोसो दलियो त। हामीले के गल्ती गरेका छौँ? म आज यहाँ घाइते मान्छे लिएर हिँडिरहेको छु, बाटो छेक्ने लाज लाग्दैन? छोड्नुहोस् बाटो। हामी पनि घाइते भएका थियौँ, म ज्यान गाडी छोड्दिनँ। छोड्दिनु भने म छोड्नेवाला छैन। दाइ, अनि तपाईँहरू मान्छे हो कि पशु? खुट्टामा चोट लागेर यस्तो घाइते मान्छे लिएर हिँडिरहेको छु, बाटो छेक्नुहुन्छ? सामान छोड्नुहोस्, हात छोड्नुहोस्, मलाई छोडिदिनुहोस् भने। ज्यान गए म छोड्दिनँ कान्छी। हाम्रो अरिची सती सावित्री बन्न खोज्ने अनि केटासँग औँला मारेर हिँड्ने, ज्यान गाडी छोड्दिनँ म। दाजु मलाई साह्रै गाह्रो पर्छ, छोडिदिनु प्लिज। म छोड्दिनँ। ठिक छ दाइ, नछोड्नुहोस्, समाइराख्नुहोस् है। कहाँ जानु भएको? आयो दाजु मलाई साह्रै गाह्रो भएपछि छोडिदिनु न प्लिज। तँलाई त कुनै हाल पनि छोड्दिनँ। तँसँग कान्छी लागिरहेछ र त तँ कान्छीले मेरो भाइलाई मन पर्न छाडिरहेछ। मैले छोड्नुको छैन। जाऊ हेर्नुहोस् बिस्तारै। कान्छी, म समाज उठाएर तँलाई के गर्छु? तँ हेर्दै जान। के गर्नुहुन्छ? के गर्नुहुन्छ? एउटा बिरामीको दुखाइको त्यो मर्म नबुझेर बाटो छेक्दाको नतिजा हो यो तपाईँलाई। अस्ति त समाज बोलाएर सानो तिनो कारबाही मात्र गरिएको थियो, अझै पनि यस्तै नचाहिँदो हरकत गर्यो भनेदेखि पुलिस थानामा जाकिनु पर्ला, बुझ्यौ? झगडा नगर्नु। के भयो? किन लड्नु भयो? क्या के भयो तपाईँलाई? के भयो? कसले के गर्यो? केही भएको छैन भाइ, म बङ्ग ढली। यस्तोसम्म ठाउँ कसरी लड्नु भयो त? यहाँ रगतै रगत छ, हात भयो रगतै रगत छ, कसैले आक्रमण गर्यो कि? म जस्तो मान्छेलाई कसले आक्रमण गर्न सक्छ र भाइ? म आफै बङ्ग ढली। आज कान्छी कहाँ बस्ने केटालाई कालो मसो दल्ने भन्थ्यो, टुप्पेले गाउँभरि त्यो हल्ला छ, तिमी त ढलेछौ। अब कसले लाउँछ त कालो मसो? अब कालो मसो कसले लाउने, के गर्ने भन्ने कुरो म घरैमा गएर भन्छु भाइ। मलाई उठान, मलाई अलिक चिसो पनि भयो। बस सबै कुरो उयो गरेर भन्छु। के भयो? हजुर जस्तो सोझी मान्छे मेरो कारणले गर्दा छुच्ची भन्नु पर्यो है। केही छैन, जाऊ न। अनि उहाँको भाइले हजुरलाई मन पराउनुहुन्थ्यो, अनि हजुरले पनि उहाँको भाइलाई मन पराउनुहुन्थ्यो र? होइन होइन, त्यस्तो केही पनि होइन, जाउँ है। प्लिज भन्नु न। त्यस्तो केही होइन, मैले कसैलाई मन पराएकी छैन र मन पराउनु पनि छैन मलाई। जाउँ ल।